So hello guys, welcome back to the channel. Hope everyone is fine. So guys, आज चाहिँ धेरै दिन बाद मैले है एउटा अब मोटो ब्लग गर्नु गइरहेको छु। अहिले चाहिँ हामी हाम्रो गाउँमै छौं and we are heading towards बिजनबारी. So आजको राइडमा हामीसँग चाहिँ हाम्रो अविनाश भाइ, हेलो भाइ, अनि हाम्रो निमा भाइ, दुईजना अन्त म छु, अझै एकजना भाइ पनि हामीसँग जोइन गर्दैछ. सो आज चाहिँ अलिकति आजको राइड चाहिँ हाम्रो अलिकति अब त्यो अफ रोड पनि हुनेछ किनकि अब यो बाटो चाहिँ तपाईहरुले देख्नुहुन्छ राम्रै छ तर अलिक तलदेखि चाहिँ बाटो एकदमै रफ छ हैन. हुन त त्यो बाटो पहिला पनि मैले मोटो ब्लग गरिसकेको छु तर अहिले चाहिँ रेनी सिजनले गर्दा विशेष गाडी बेसी कुदेकोले गर्दा बाटो अझै बिग्रेको छ अरे. सो वी आर गोना ट्राई कस्तो छ के छ हैन. जो लेट्स कन्टिन्यू द राइड है गाइस. अहिले चाहिँ तपाईहरु सबैलाई थाहा भएकै कुरा हो है, तेलको दाम चाहिँ अब कस्तो बढेको छ भन्दा नि. त्यही भएर ओराले चाहिँ अलिकति तेल बचाउ अभियानमा हामी चल्दैछौँ, न्युट्रलमा हिँड्दैछौँ. हुनु मन त अब तेलको दाम पनि त अब अलिक दिनमा त तेल हाल्न मुस्किल पर्ला जस्तो भइसक्यो नि तेलको दाम बढेकोले. सो या अर्को भाइ पनि टक्कै आइपुग्यो यहाँ. सो गाइज अहिले चाहिँ हामी आइपुगेको छौँ यहाँ बल्लबास रिभरको छेउमा र यहाँ चाहिँ अब लास्ट हाम्रो बाटो सिङतामको चाहिँ यहाँसम्म हो र यहाँ पनि अब हिजो अस्ति ल्यान्डस्लाइड गएको छ होइन. तपाईँहरूलाई अलिकति यहाँ रोकेर देखाउँछु पनि म. यो ल्यान्डस्लाइड गएकोले गर्दा चाहिँ यो पहिरो गएकोले गर्दा चाहिँ क्या अहिले अब गाडीहरू लास्ट यहाँसम्म मात्रै आउँछ, नभए चाहिँ खोलासम्म अब फोर व्हिल गाडीहरू चाहिँ कुद्दै थियो तपाईँको. र एज यु क्यान सी यहाँबाट चाहिँ डल्लै बाटो नै झरेको छ. बाटो डल्लै झरेर यहाँबाट गाडी छिर्नु मुस्किल छ. प्लस त अब यो भित्रभित्र अब खोक्रो पनि भएर गएको छ हो. त्यही भएर अब गाडीहरूमा अब बिजनबारी पुल बजारहरू जानेहरूलाई चाहिँ अब एकदमै असुविधा भइरहेको छ यसले गर्दा. सो हामी बाइक लाँदा चाहिँ यो बाटो भएर जानुपर्छ. अन्त यो वुडन ब्रिज पहिला पनि मैले तपाईँहरूलाई देखाएको थिएँ, यो वुडन ब्रिज भएर नै जानु बाध्य छौँ हामी. सो अब लेट्स कन्टिन्यू द राइड. यो ब्रिजमा चाहिँ अब दुईवटा बाइक एकैचोटि लानु मिल्दैन, वान एट अ टाइम. प्लस मान्छेहरू पनि साथमा नहिँडेको राम्रो, अलिकति विक छ ब्रिज हो. त्यो भएर अब भाइ भर्खर कटिसक्यो अर्को बाइक. त्यो अब हामी जाँदैछौँ. लो यो गाइस अब चाहिँ हाम्रो अफ रोडिङ सुरु भयो. आम्मामा मेरो चाहिँ अलिकति यो उयो पनि लुज भइरहेको छ. आज यसले साह्रो डिस्टर्ब गर्ने रहेछ. सो गाइस ब्रिजको हालत चाहिँ यस्तो छ है, रिक्स लिएर पनि अब के गर्नु, हिँड्नै पर्ने बाध्यता छ. अब हाम्रो सिङताम, सोम, टी गार्डनको निवासीहरू सबै चाहिँ अब यो ब्रिज भएर डेली होइन ज्यान जोखिममा लिएर अब हिँड्नै पर्छ. बिजनबारी पुल बजार कैजोले काहीँ जाने कामहरू परिहाल्यो भने अब यहाँ चाहिँ यो ब्रिजको काम भयो भने चाहिँ अब थुप्रैलाई राम्रो हुन्छ. यो कलम देख्नु सक्नुहुन्छ अब हल्का अफरोडिङ सुरु. होला भाइ सामान खाल्टाबाटै लानुपर्ने भन्ने अब लास्टमा. हो एकछिन बिजनबारी झरेको बाटो है आम्मा. पर हिलो छ नि है, अब जोगाएर लानु छ नि. छेउ जाउँ है बस हुँदैछ ट्रिप. बाटो साह्रै भएन आम्मा. ए त यो पनि लुज भइरहेछ नि. लसौँ लाग्यो ल. यो यस्तो झार्नुपर्छ नि जग्गा.
यहाँ भाइको फक्सेस छ बाइक अलिकति पर्खि ढेकालिदिन्छु अलिकति लैजाऊ अलिक चापेर यस्तो हुन्छ गाइस अब बाइकको टायरहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले अब यस्तो भन्छ हेर्नु हो बस्नु सक्छ उयो घरमा पक्ड न बिचमा हौ त्यसमा पक्ड्यो भने भइहाल्छ तिमीहरू हिँड अगाडि लु ठुलो भाइले खाएको यो पक्रिनु पनि जानेन नि त है बिचमा हान्यो होला नि त त्यसले कि ठोकेको हेर त्यस्तो अफ रोड अब है बाटो पनि छुट्टी साह्रै बिग्रेको छ नि त अन्त आम्बो हुन्छ होला बाइक त गयो भने यो झन् जान्छ नि आरामले यो त गयो भने यो त जान्छ नि आरामले अझ अस्तिको भन्दा अलिक हिलो बढेछ यहाँ भाइ पर यहाँबाट जानु छ हामी चाहिँ एकछिन झर थियो ठोकिन्छ नि त यहाँ पुरा कि यस्तो छ अन्त यहाँ
जान्छ नि हिलोमा गाडी हो हिँड्न बाटोमा निकाल्नु छिटै सो फाइनली मेन रोड निस्क्यौँ हामी कपाल अड्क्यो अरे अहिले त अलिक हिलो अस्तिको भन्दा घटेको रहेछ तर है द्याट्स इट फर नाउ त्यहाँदेखि उता चाहिँ किनभने अब बाटोहरू पनि राम्रै छ होइन त्यो भएर अब त्यो पहिलामै एकपल्ट मैले गरेको छु बिजनबारी गएको मोटर ब्लक त्यहाँदेखिको त ती नजिकै हो बिजनबारी सो त्यहाँबाट उता चाहिँ मैले त्यति रेकर्ड गरिनँ पनि हो सो इट वाज क्वाइट फन है एडभेन्चर पनि थियो अब बाटोको अवस्था तपाईँहरूले देख्नु नै भयो बाटो र साँगोको अवस्था है अन्त हामी चाहिँ अब डेली जस्तो नै अब बिजनबारी पुल बजार जाने काम पर्दा त्यही बाटो हिँडिरहनु पर्छ र इट्स भेरी डिफिकल्ट क्या कतिजनाले अझै बाइकहरू त लाँदैन पनि त वारी नै छोडेर हिँडेर जान्छ त्यो बाटोले गर्दा है सो अब यो प्रशासनले होइन कन्सर्न डिपार्टमेन्ट्सहरूले यसो अलिअलि भए पनि त्यो बाटोमाथि ध्यान दिएर है अलिकति बनाइदिनु भयो भने किनभने हाम्रो यो सिङताम बल्लबासको ब्रिज पनि अब कहीँ कसरी हुन्छ भने है यो ब्रिज बन्यो भने चाहिँ अब एकदमै सुविधा हुन्छ हाम्रो सिङतामको सोमको मान्छेहरूलाई हो सो अब कन्सर्न त्यो अब कोही डिपार्टमेन्टल मान्छेहरूले यदि तपाईँहरूले पनि हेर्नु हुँदैछ भने कतैबाट तपाईँहरू समक्ष पनि अब यो पुग्यो भने है तपाईँहरूलाई मेरो रिक्वेस्ट छ एज अ के भन्नु अब सिटिजन होइन एज अब यहाँको रेसिडेन्ट है सिङतामको रेसिडेन्टको हैसियतले पनि है कि अब चाँडोभन्दा चाँडो यो विषयहरू है यो किनभने पब्लिकको बेसिक निड्सहरू हो नि त रोड्सहरू भनेको होइन त्यसमा उयो गऱ्यो भने चाहिँ अब यो हुन्छ सो गाइज यो पोजिटिभ एउटा नोट लिँदै नगर नि भाइ अब यता हाम्रो छेउमा चाहिँ अझै बदमास पनि छ फेरि हो सो सी यु इन द नेक्स्ट भिडियो है टिल देन स्टे सेफ स्टे हेल्दी एन्ड टेक केयर गाइज अन्त नानीले पनि के भन्छ अरे तपाईँलाई के भन्नुपर्छ नानी हाई गाइज भन्दै हो न तिमीले
सब्सक्राइब गरिदिनुहोस् है जोडले सब्सक्राइब गरिदिनु है अन्त बाइ द वे यो भिडियो चाहिँ आई वान्ट टु डेडिकेट टु हाम्रो निमा भाइ हो अनुप भाइ इज नट विथ अस राइट नाउ हो ऊ चाहिँ अब सिक्किम गइसकेको छ सो यो चाहिँ अस्ति मैले ऊ जानुभन्दा अगाडि नै रेकर्ड गरेर आएको थिएँ सो यो भिडियो चाहिँ भाइलाई डेडिकेट गर्न चाहन्छु भाइ एन्ड भाइ वी आर मिसिङ यु अ लट त्यही भन्न चाहन्छु बाई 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 गरिदेऊ बाई बाई